र स्क्रिनमा हेर त हाम्रो एक्सर्साइज यही नै होला हैन। अब त्यहाँ भएका धेरै जसो क्वेसन सम्बोधन हुन्छन्, थोरै एक दुईटा रहेछन् भने अनि केरेर लेखौँला हैन। हाम्रो एक्सर्साइजको पहिलो नम्बरमा यो छ कि छैन क्वेसन एकचोटि हेरेर त बुझ्नु। यही छ सर। ल ल हेर है त, अब यहाँ के गर्ने भन्ने कुरा हामी सर हिन्ट हेर्दै हेर्दै जाउँ। तिमीहरूले यसो नबुझ्नु जस्तो कहाँनिर आउँछ त्यहाँनिर मलाई रोक्नु है। ल यसको पहिलोको भनेको यहाँ पहिलो क्वेसनले के भन्छ भने फाइन्ड द ग्रेडियन्ट डाइभर्जन एन्ड कल विच इभर पोसिबल अर द फलोइङ स्केलर एन्ड भेक्टर पोइन्ट फङ्सन भनेपछि यहाँ भेक्टर पोइन्ट फङ्सन दिएको भएदेखि डाइभर्जन र कल आउँछ त्यो निकाल। अनि यहाँ स्केलर पोइन्ट फङ्सन दिएको भए ग्रेडियन्ट आउँछ त्यो निकाल। जे पोसिबल हुन्छ त्यो निकाल भनेको छ है। जस्तै यहाँ पहिलोमा एफ भेक्टर पोइन्ट फङ्सन छ, यसको ग्रेडियन्ट र कल आउँछ। दोस्रोमा नि भेक्टर पोइन्ट फङ्सन छ, त्यो चाहिँ के हुन्छ ग्रेडियन्ट र कल आउँछ। तेस्रो चौथो र पाँचौँ यिनीहरू स्केलर पोइन्ट फङ्सन हुन्, त्यस कारण ग्रेडियन्ट आउँछ। त्यो आफूले याद गर्नु पर्यो, यही अनुसार निकाल्ने। जे निकाल्न सक्छौ त्यो निकाल भनेको छ। लिएर पहिलोको के हुने हो ग्रेडियन्ट आउने भयो, कल आउने भयो, दुईटै आउने भयो। त्यो नेब्ला डट एफ निकाल्ने, नेब्ला क्रस एफ निकाल्ने। ल नेब्ला डट एफ भनेको यति हुँदो रहेछ, अनि त्यस्तै गरी नेब्ला क्रस एफ भनेको फेरि यति आउँदो रहेछ। ल यो त तिमीहरू कपीमा गरे सजिलै मिल्छ, थोरै टाइम बढी लिने हो, अरू केही पनि फरक पर्दैन यसमा। अब दोस्रो पनि भेक्टर पोइन्ट फङ्सन भएको हुनाले त्यो पनि ग्रेडियन्ट र कल आउने हो। ग्रेडियन्ट र कल निकालिसकेपछि लास्टमा एउटा पोइन्ट दिएको छ, त्यो पोइन्ट पनि लगेर राख्ने त्यहाँ है। यो पनि सर र त्यो हिन्ट थाहा पाएपछि आफै गर्न सकिहाल्छ, ग्रेडियन्ट र कल दुइटै। अनि अब सी नम्बरमा यो के हो त, यो त स्केलर पोइन्ट फङ्सन हो, त्यस कारण यसबाट अब पहिला हामी दुईवटा क्वेसनमा के गऱ्यौँ अघि माथिका भनेपछि डाइभर्जन र कल मात्र निकाल्यौँ। अब ग्रेडियन्ट आउँछ। ल अब ग्रेडियन्ट अफ फाइ भनेको नेब्ला फाइ हो। अब नेब्ला फाइ हामी सर र निकाल्नु पऱ्यो। यहाँ फङ्सन अलि ठुलो भएको हुनाले अलिअलि लामो हुनसक्छ। अब यो फर्मबाट गरेपछि हामीलाई पुग्छ, त्यस्तो केही पनि यसमा पनि गाह्रो छैन। अनि त्यस्तै गरी डाइभर्जेन्स एन्ड कल यो दुईटा आउन सक्दैन भन्दैछ, किनकि स्केलर पोइन्ट फङ्सन भएको हुनाले। अनि डी नम्बरमा पनि त्यो ग्रेडियन्ट मात्र आउँछ, डाइभर्जेन्स र कल आउँदैन। यो पनि त्यस्तै सीको जस्तै सिडिई यो तिनवटा ग्रेडियन्ट मात्र आउने क्वेसन हो। अब डी नम्बरमा पनि अलिक पोइन्ट लामो छ, के अरे फङ्सन लामो छ, त्यही भएर यसको सोलुसन निकाल्ने बेला पनि अलि प्रोसेस लामो हुन्छ। अनि ई नम्बरमा पनि त्यस्तै होला, यसमा पनि ग्रेडियन्ट मात्र आउँछ। अब साइन इन्भर्स आर भनेको छ, आर भनेको के हो अन्डर रुट एक्स स्क्वायर प्लस वाइ स्क्वायर प्लस जेड स्क्वायर आफै बुझ्नु पऱ्यो, किनकि आर भनेको एक्सआई प्लस वाइजे प्लस जेड के हो भन्ने कुरा अन्डरस्टुड युजुअल नोटेसन अन्तर्गत पर्छ है। अब एफ नम्बर पनि के हो त, यहाँ भेक्टर फङ्सन रहेछ। भेक्टर फङ्सन भएपछि फेरि दुईवटा ग्रेडियन्ट के अरे डाइभर्जेन्ट पनि आउँछ, कल पनि आउँछ है, दुइटै निकाल्न सकिने भयो। अब 2 नम्बरमा हेर त, गिभन टू स्केलर पोइन्ट फङ्सन एफ इक्वल टू एक्स प्लस वाइ प्लस जेड, जी इक्वल टू एक्स वाइ जेड इन 3 डाइमेन्सन जोमेट्री इक्विलिब्रियम स्पेस, फाइन्ड ग्रेड एफ जी। एफले जीलाई मोडिफाई गरेर एउटा फङ्सन आउँछ, त्यो स्केलर पोइन्ट फङ्सन छ। स्केलर पोइन्ट फङ्सनको ग्रेडियन्ट निकाल भनेको छ। यहाँ अरू केही नि गर्नु पर्दैन, एफले जीलाई मोडिफाई गर्ने अनि त्यो स्केलर पोइन्ट फङ्सन हुन्छ अनि ग्रेडियन्ट निकाल्ने, त्यति हो गर्यो। त्यहाँ त अरू हामी केही गरेका छैन है। अनि त्यस्तै गरी क्वेसन नम्बर 3 एफ इक्वल टू यो भनेको भेक्टर पोइन्ट फङ्सन हो। भेक्टर पोइन्ट फङ्सन भइसकेपछि एफ डट कल एफ पनि निकाल, एफ क्रस कल एफ पनि निकाल भनेको छ। अब कर्ल एफ हुनु पऱ्यो पहिला, अनि बल्ल एफ डट कर्ल एफ र एफ क्रस कर्ल एफ निकाल्न सकिन्छ। पहिला कर्ल एफ निकाल्यो, अनि त्यसबाट एफ डट कर्ल एफ र एफ क्रस कर्ल एफ भन्ने यो दुईवटा निकालेपछि हाम्रो काम सकियो। अब 4 नम्बरमा हेर, यहाँ के भनेको छ, फाइ भनेको के रहेछ, स्केलर पोइन्ट फङ्सन रहेछ। ग्रेड फाइ भनेको के हुन्छ, भेक्टर पोइन्ट फङ्सन हुन्छ, त्यसमा आर डट ग्रेड फाइ, आर क्रस ग्रेड फाइ। त्यसपछि पहिलो ग्रेड फाइ निकाल्नु पऱ्यो,
ग्रेड फाइ निकालेपछि आरसँग डट प्रोडक्ट लिउँ, आरसँग क्रस प्रोडक्ट लिउँ। यो पनि खास गाह्रो छैन। कहीँ बिग्रेको भयो सर स्टेपहरू यहाँ छन्, तिमीहरूले आफूले हेर्न सक्छौ, अथवा अब यो भिडियो तिमीहरूलाई अपलोड पनि म गरिदिन्छु, त्यति बेला त्यसलाई हेरेर पज गर्दै अगाडि बढ्दै गर्न पनि सक्छौ। यो दुईटैको डट र क्रस प्रोडक्ट लिने हो, अरू केही पनि छैन। अब 5 नम्बरमा हेर, v इक्वल टु ग्रेडियन्ट x स्क्वायर y स्क्वायर z x क्युब y क्युब z क्युब माइनस 3xyz भनेको छ भनेपछि त अब नेब्ला अनि यहाँ भएको स्केलर पोइन्ट फंक्सन त्यो दियो भने डाइभर्जेन्ट v निकाल, डाइभर्जेन्ट कल v निकाल भनेको छ। अब पहिला त ग्रेड त्यो दिएको फंक्सन निकाल्नु पर्यो, त्यस पछाडि बल्ल अगाडि बढ्ने। जस्तो यसैलाई अब यहाँ f भनेर त्यहाँ दिएर ग्रेड f निकालेर अनि v को ठाउँमा डाइ v अनि कल v निकाला भन्न पनि सक्ने रहेछ हैन। यो दुई तरिकाले सोधे रहेछ कहिलेकाहीँ एक्जाममा सोध्दा पनि। सिधै v इक्वल टु त्यस्तो भएपछि डाइभर्जेन्ट v र कल v निकाला भन्न सक्ने रहेछ, अथवा f भनेको यस्तो छ भने डाइभ ग्रेड f र कल ग्रेड f निकाला भन्न पनि सक्दो रहेछ। कुरा बुझ्यो? त्यसो भने अब त्यो ग्रेड f निकालौँ पहिला, अनि डाइभ ग्रेड f निकाल्न सकिन्छ, त्यसपछि कल ग्रेड f पनि निकाल्न सकिन्छ। यो सरासर फर्मुला मात्र प्रयोग गरेको छ, यहाँ अरू केही छैन। अब यो 6 को ए मा हेर त, f x y z भनेपछि यो स्केलर पोइन्ट फंक्सन हो। त्यसो भने ग्रेडियन्ट f आउँछ, आयो भने त्यो 1 2 3 पोइन्टमा 1 - 2 र 1 भन्ने पोइन्टमा निकाला भनेको, अरू केही पनि छैन। अर्को पनि त्यस्तै छ b मा पनि, जस्तो फाइ भनेको स्केलर पोइन्ट फंक्सन हो, अनि डाइभर्जेन्ट ग्रेड फाइ भने र कल ग्रेड फाइ निकाल्न भनेको छ। पहिलो त के निकाल्नु पर्यो? ग्रेड फाइ निकाल्नु पर्यो, अनि त्यसको नेबुला डट ग्रेड फाइ र नेबुला क्रस ग्रेड फाइ गरेर अनि काम सकिन्छ यसको पनि। अब 7 नम्बरमा इफ f भनेको भेक्टर पोइन्ट फंक्सन रहेछ, त्यसो भने ग्रेड डाइभ f, डाइभ ग्रेड f, कल कर्ल f एन्ड सो दैट ग्रेड डाइभ f इक्वल टु कल कर्ल f प्लस डाइभ ग्रेड f। यो प्रोपर्टी भेरिफाई गर भनेको रहेछ, सबै कुरा निकाल्ने अनि लेफ्ट र राइट प्रुफ गर भनेको छ। थोरै लामो होला तर यो पनि खास गाह्रो छैन लाग्यो। डाइभ ग्रेड f निकालौँ, ग्रेड डाइभ f निकालौँ, अनि कल कर्ल f निकालौँ। निकालिसकेपछि लास्टमा प्रुफ के हुन्छ? खोजेकै कुरा प्रुफ हुन्छ। कल कर्ल f भनेको 4 + 2x आउँछ, अर्को डाइभ ग्रेड f भनेको पनि त्यही आउँछ, त्यसकारण यो प्रुफ हुन्छ। अब 8 को एमा f इक्वल टु, यो पनि स्केलर पोइन्ट फंक्सन हो, ग्रेड f आइहाल्छ। ग्रेड f भएपछि एउटा के हुन्छ? भेक्टर पोइन्ट फंक्सन हुन्छ, त्यसकारण कल ग्रेड f निकाल्न सकिन्छ। ल ग्रेड f निकाल्ने पहिला, अनि कल ग्रेड f निकाल्ने, त्यो 0 आउँदो रहेछ। अनि 8 को b मा हेर, f इक्वल टु z sin y i y i के 1 + cos x भनेपछि यो भेक्टर पोइन्ट फंक्सन हो। अब भेक्टर पोइन्ट फंक्सन भएपछि कर्ल f निकाल्न सकिन्छ, त्यसपछि त्यसको ग्रेडियन्ट निकालौँ, 0 आउँदो रहेछ। पहिला कर्ल f निकालौँ, अनि त्यसपछि ग्रेडियन्ट निकालौँ, त्यो तुरुन्त 0 आइहाल्छ, छोटै रहेछ यो। अनि 9 नम्बरमा भेक्टर पोइन्ट फंक्सन दिएको छ, डाइभर्जेन्ट f निकाल, कर्ल f निकाल, f डट कर्ल f निकाल, f कर्ल f निकाल भनौँ। यो पनि पहिला हामीले गरे जस्तै हो, केही पनि छैन। पहिला निकाल्नु पर्यो के? डाइभर्जेन्ट f अनि कर्ल f, त्यसपछि f सँग लगेर दुईटैलाई डट प्रोडक्ट क्रस प्रोडक्ट गरिदिने काम सकिन्छ। यहाँ त्यही गरेछ। ल एकपटक f डट कर्ल f, अर्को पटक f क्रस कर्ल f गरेको, कर्ल f निकालिसकेपछि। अब यस पछाडि 10 को ए मा हेर त, सो दैट डाइभर्जेन्ट ग्रेड tan इन्भर्स y बाइ x भनेको छ। अब यो tan इन्भर्स y बाइ x भनेको के हो त भन्दाखेरि स्केलर पोइन्ट फंक्सन हो, त्यसकारण ग्रेडियन्ट tan इन्भर्स y बाइ x भनेको भेक्टर पोइन्ट फंक्सन हो। ग्रेड लाउँदा बित्तिकै भेक्टर हुन्छ, अनि भेक्टर भएपछि त के हुन्छ? डाइभर्जेन्ट अफ भेक्टर पोइन्ट फंक्सन निकाल्न सकिन्छ। हो त्यही कुरा सोधेको। ग्रेड tan इन्भर्स y बाइ x यसरी निकाल्न सकियो। अनि त्यस्तै 10 को b मा भेक्टर पोइन्ट फंक्सन छ v भनेको, अनि डाइभर्जेन्ट v भनेको यति हुन्छ निकाला भनेर। अब त्यो त लेफ्ट ह्यान्ड साइडले राइट ह्यान्ड साइड प्रुफ भइहाल्छ, यो अन्यथा छैन। यो कसरी गर्ने? स्टेप वाइज नै छ पुरै। अनि 11 डिफाइन डाइभर्जेन्स अफ अ भेक्टर पोइन्ट फंक्सन। अब यहाँ भेक्टर पोइन्ट फंक्सनको डाइभर्जेन्ट डिफाइन गर्ने भनेको त्यो पहिला सुरुमा मैले भनेको थिएँ नि, तीनवटा मध्ये एउटा कुनै न कुनै डेफिनेसन सोध्छ एक्जाममा भने जस्तै डिफाइन डाइभर्जेन्स अफ स्केलर पोइन्ट अफ भेक्टर पोइन्ट फंक्सन, नेबुला डट v लाई डाइभर्जेन्ट भनिन्छ भनेर डिफाइन गर्नु पर्यो। अनि त्यस पछाडि
एफ भनेको भेक्टर पोइन्ट फङ्सन हो भने डाइभर्जेन्ट कर्ल एफ भनेको 0 देखाऊ भनेको छ फोरपट्टि सेटिस्फाई गर्न भनेको यो सेटिस्फाई हुन्छ तुरुन्तै यसरी सेटिस्फाई भएको छ। अनि त्यस्तै गरी 11 को हेर फाइन्ड द युनिट भेक्टर नर्मल टु द सर्फेस। मैले युनिट भेक्टर नर्मल टु द सर्फेस भन्यो भने ग्रेड फाई निकाल्नु भनेको त्यो ग्रेड फाई अर्थात् ग्रेडियन्ट फाईको पनि अझ त्यो युनिट भेक्टर युनिट भन्नाले त के हुन्छ त्यो त्यसको पनि युनिट भेक्टर निकाल्नु पर्यो ग्रेड फाई अफ पनि त्यसको मोडुलस यसलाई युनिट भेक्टर नर्मल टु द गिवन सर्फेस। अब भेक्टर नर्मल टु द गिवन सर्फेस भने ग्रेड फाई हो अनि त्यसको अगाडि युनिट पनि थप्यो भने त्यसको म्याग्निट्युडले जस्तो ए अपन ए क्याप भएमा के हुन्थ्यो ए अपन मोडुलस ए भए ए क्याप हुन्थ्यो ए क्याप भनेको के थियो युनिट भेक्टर एलोङ द भेक्टर ए भन्थ्यो नि त्यस्तै नर्मल भेक्टरको एलोङ भएर जाने युनिट भेक्टर भनेको ग्रेडियन्ट फाईको पनि क्याप हो ग्रेड फाईको क्याप भनेको त ग्रेड फाई बाई त्यसको के हो म्याग्निट्युड हो यसरी निकाल्ने। त्यस्तै 12 को पनि फाइन्ड द एंगल बिट्विन भनेको छ एंगल बिट्विन भनेको दुईवटा सर्फेस बीचको एंगल निकाल भनेको छ एंगल निकाल्ने बेला नि दुईटैको ग्रेडियन्ट निकालौं एउटा भेक्टर आउँछ अर्को भेक्टर आउँछ दुईटा भेक्टर बीचको एंगल निकाल भनेको अरु के पनि छैन दुईटा। अब युनिट भेक्टर निकाल्नु हुन्छ ग्रेडियन्टबाट मात्र पनि आउँछ। अब युनिट भेक्टरै निकाल्यो भने त झन् दुईटाको डट प्रोडक्ट गर्दै यसको के आइहाल्छ दुईवटा भेक्टर दियो भने दुईवटा भेक्टर बीचको एंगल हामी निकाल्न सकेका छौं। भेक्टर के निकाल्ने भन्दाखेरि एउटा सर्फेस पनि त्यो पोइन्टमा ग्रेडियन्ट यहाँ दिएकोलाई फाई मान्यो भने ग्रेड फाई एट दैट पोइन्ट एउटा भेक्टर ग्रेड अनि फेरि अर्कोलाई साई मान्यो भने ग्रेड साई एट दैट पोइन्ट अर्को भेक्टर दुईटा भेक्टर आयो भने दुईटा भेक्टर बीचको एंगल निकाल्न भनेको यहाँ अरु केही छैन है दुईवटा भेक्टर बीचको एंगल यहाँ एउटा भेक्टर कति आयो त माथि नै आइसकेको छ जस्तो एउटा भेक्टर 4i - 2j + 4k भन्ने आएको छ। अब यसको युनिट भेक्टर निकालेपछि झन् सजिलो हुने हो नत्र यो ननिकाले पनि हामीलाई केही फरक पर्दैन हामीलाई यति माथिको भेक्टर र हामी यहाँ तलपट्टिको भेक्टर जस्तो यहाँ तलपट्टि भनेको -4i + 2j + k यो दुईटा भेक्टर बीचको एंगल निकाल्न भनेको का युनिट भेक्टर निकालेदेखि सिधै हामी डट प्रोडक्ट दिँदाखेरि यो के आउँछ एंगल आउँछ नत्र भने हामी a1 a2 + b1 b2 + c1 c2 को फर्मुला लगाएर पनि लिन सक्छौं जे इच्छा लाउँछ त्यही गर्न सक्छ है। यो दुईवटा सर्फेसको ग्रेडियन्ट लियौं भने के हुन्छ दुईटैको नर्मल आउँछन् दुईटा सर्फेस बीचको एंगल भन्नु र दुईटा सर्फेसका नर्मल बीचको एंगल एउटै हो भनेर हामी पढेको हुनाले 3D मा पढाएको छ होला नि हो दुईवटा सर्फेस बीचको एंगल भन्नु र दुईवटा सर्फेसको नर्मल बीचको एंगल एउटै हो भन्ने कन्सेप्ट यहाँ लगाएर अगाडि गयो। अब अर्को फाइन्ड द एंगल बिट्विन द नर्मल टु द सर्फेस एट दैट पोइन्ट भनेपछि सर्फेस एउटा थियो पोइन्ट दुईटा थियो अघि सर्फेस दुईटा थियो पोइन्ट एउटा थियो अहिले यही सर्फेसको दुईटा पोइन्टमा के गर्नु पर्यो ग्रेडियन्ट निकाल्नु पर्यो अनि त्यसपछि एंगल निकाल्नु पर्यो यो पनि अगाडिको जस्तै हो। अब म्याक्सिमम रेट अफ इन्क्रिज भने पनि ग्रेडियन्ट फाई निकाल्नु भनेको थिएँ मैले यहाँ पनि त्यही भने फाइन्ड द म्याक्सिमम रेट अफ इन्क्रिज अफ फाई वन एट दैट पोइन्ट एन्ड फाइन्ड इट्स डिरेक्सन भनेपछि त्यसको युनिट नर्मल भेक्टर निकाल्नु पर्यो है ग्रेड फाई पनि निकाल त्यसको युनिट नर्मल भेक्टर पनि निकाल अर्थात् त्यसको ग्रेड फाई को क्याप पनि निकाल भनेको यो यहाँ त्यही गर्ने पहिला ग्रेड फाई निकाल्ने अनि त्यसको चाहिँ के गर्ने ग्रेड फाई को क्याप तो निकालेपछि हाम्रो काम सकिन्छ। डिटरमाइन द कन्स्ट्यान्ट a so that the vectors is a solenoidal यो यहाँ यो एक्जाममा आएको भनेर लेखेन दुई तीन पटक एक्जाममा आएको छ है यो भेक्टर फंक्सन सोलेनोइडल कति बेला हुन्छ निकाला भनेको छ है सोलेनोइडल भनेको के थियो हामी एउटा पूर्वपट्टि पढेका थियौं नि सोलेनोइडल कति बेला हुन्थ्यो त्यसको डाइभर्जेन्स डाइभर्जेन्स 0 भयो भने सोलेनोइडल हुन्छ भनेपछि हामी त्यही प्रयोग गर्नु पर्यो सोलेनोइडल भएको बेलामा यहाँ a भन्ने भ्यालु निकाला भनेको छ a भन्ने यहाँ बीचमा दिएको छ ल x + azk भनेको छ a भनेको कन्स्ट्यान्ट हो त्यसको भ्यालु निकाल्ने हो यहाँ पनि त्यही गर डाइभर्जेन्स b 0 गर्दै गर्दाखेरि a को भ्यालु -2 आउँदै छ। अनि यस्तै गरी यहाँ इरोटेसनल हुँदाखेरि a र b दुईटै निकाला भन्छ इरोटेसनल भनेको फेरि के पूर्वपट्टि थियो कल अफ दैट भेक्टर इक्वल टु 0 भयो भने त्यो भेक्टरलाई हामी इरोटेसनल भन्छौं इ कर्ल f इक्वल टु 0 मानेर ल र यहाँ कर्ल f यदि आयो इरोटेसनल छ भने कर्ल f इक्वल टु 0 भनेको छ नि हो कर्ल f इक्वल टु 0 हुँदाखेरि के हुँदो रहेछ a इक्वल टु 4 आउँदो रहेछ b इक्वल टु 2 आउँदो रहेछ c इक्वल टु -1 आउँदो रहेछ हामीलाई खोजेको त्यही हो। अब
ए र बी इरोटेसनल छन् भने ए क्रस बी सोलेनोइडल देखाऊ भनेर छ। हेर त, भनेपछि ए र बी इरोटेसनल भनेको हामी बुझ्छौँ नेबुला क्रस ए पनि 0 छ, नेबुला क्रस बी पनि 0 छ भने हामी के देखाउनु पर्यो? सोलेनोइडल भनेपछि नेबुला डट ए क्रस बी इक्वल टु 0 देखाउनु पर्यो। सोलेनोइडल देखाउनलाई ग्रेडियन्ट 0 देखाउनु पर्यो। अब त्यही गर्ने, नेबुला क्रस ए पनि 0 छ, नेबुला क्रस बी पनि 0 छ, वी हेभ टु सो दैट नेबुला डट ए क्रस बी इक्वल टु 0। त्यसको लागि नेबुला डट ए क्रस बी भनेको कति आउँदो रहेछ सिम्प्लिफाई गर्दा? यस्तो आउँदो रहेछ। अब यहाँ लगेर भ्यालु राखेपछि नेबुला क्रस ए र नेबुला क्रस बी 0 छ नि, हो त्यो पार्टमा लगेर भ्यालु राखेपछि हाम्रो काम सक्यो। भनेपछि ए क्रस बी सोलेनोइडल हुनु पर्यो। अब 17 मा हेर त, फाइन्ड एन्ड सो दैट वेक्टर RnR इज सोलेनोइडल with R is equal to xi yj zk, R is equal to magnitude of R। अथवा यसलाई अर्को तरिकाले फाइन्ड एन सेटिस्फाइङ द इक्वेसन भनेको छ। अब जसरी पनि सोध्न सक्ने रहेछ है। यो इक्वेसन सेटिस्फाई गर्ने भनेको नि त्यो RnR सोलेनोइडल हुने हो। अब RnR सोलेनोइडल भएको बेलामा एन निकाला भन्न पनि सक्ने भयो, अथवा यो एन निकाला यसले यो इक्वेसन सेटिस्फाई गरेको बेलामा भन्न पनि सक्ने भयो। अब यसको अर्थ यसलाई सिम्प्लिफाई गर्नु पर्यो क्या। यो सोलेनोइडल भएको बेला नेबुला डट RnR इक्वल टु 0 हुन्थ्यो नि, त्यसो भने नेबुला डट RnR इक्वल टु 0 भएको बेलामा हामीले एन निकाल्नु पर्यो। अब त्यही हो, यसको नेबुला डट RnR, यहाँ RnR लाई ए मान्ने भने सजिलो हुन्छ भनेर यहाँ ए मानेर अगाडि बढ्यो कि। अब नेबुला डट ए इक्वल टु 0 हुँदै गर्दा ए भनेकै RnR हो, RnR को भ्यालु राखौँ अनि क्रमशः सिम्प्लिफाई गर्दै गर्दै जाउँ। गर्दै जाँदाखेरि के हुँदो रहेछ? एन को भ्यालु -3 आउँदो रहेछ। अब 18 नम्बर, 18 मा R भनेको xi yj zk भयो र R भनेको म्याग्निट्युड अफ R हो भने RnR इज एन इरोटेसनल भेक्टर फर एनी भ्यालु अफ n। अब RnR इरोटेसनल भ्यालु के रे भेक्टर हुन्छ भनेर देखाउनु भनेको कल RnR इक्वल टु 0 हुन्छ देखाउ भनेको है। अब त्यो RnR कल RnR लिउँ पक्का पनि 0 आउँछ। यो कल RnR भनेको 0 आयो। यो नेबुला क्रस ए लाई RnR मानिएको थियो, नेबुला क्रस ए 0 आयो, त्यसकारण यो प्रुफ सकियो राइट। यो त बसेर आफूले क्याल्कुलेसन गर्न थालेपछि बल्ल थाहा हुन्छ अब यहाँ यति स्टेप लाग्दो रहेछ भन्ने कुरा। अप्ठ्यारो परे मात्र यो भिडियो हेर्नु, नत्र आफै गर्ने हो सबै। 19 मा लाग्यो, इफ u इक्वल टु x प्लस y प्लस z, v इक्वल टु x स्क्वायर y स्क्वायर z स्क्वायर, w इक्वल टु x y y z z x भनेपछि सबै के रहेछन्? स्केलर पोइन्ट फंक्सन रहेछन्। अब पहिलोको नि ग्रेडियन्ट, दोस्रो नि ग्रेडियन्ट, तेस्रो नि ग्रेडियन्ट लिएर स्केलर प्रोडक्ट लिने हो भने के आउँदो रहेछ? 0 आउँदो रहेछ। थोरै लामो होला, अरू केही छैन, यहाँ लामो पनि रहन्छ, यतिको छोटै हो। सबैको ग्रेडियन्ट लिने अनि स्केलर पोइन्ट स्केलर ट्रिपल प्रोडक्ट लिने, ठ्याक्कै 0 आउँदो रहेछ। अब 20 को हेर, फाइन्ड द डिरेक्सनल डेरिभेटिभ अफ द फंक्सन फाइ इन द डिरेक्सन अफ द भेक्टर। अब एउटा डिरेक्सनल डेरिभेटिभ निकाल्न पर्यो दिएको डिरेक्सनमा। अब त्यो डिरेक्सनल डेरिभेटिभ भनेको ग्रेडियन्ट दैट सरफेस इन्टु दिएको डिरेक्सन। दिएको डिरेक्सन भनेपछि त्यो भेक्टरको क्याप। जस्तो यहाँ हेर हामीले निकाल्नु पर्यो, त्यहाँ फाइ भन्ने सरफेस छ, ग्रेड फाइ डट यु अपन मोडुलस यु, अर्थात् यु क्याप लेख्न नि भनिन्छ यसमा, यु अपन मोडुलस यु भनेको दिएको भेक्टर एट दैट पोइन्ट भनेपछि त्यो भेक्टर त्यो दिएको पोइन्टमा निकाल्नु पर्यो। किन सरफेस निकाल्ने बेला ग्रेडियन्ट फाइ एट दैट पोइन्ट भन्न सकिन्छ नि, त्यसकारण ग्रेड फाइ डट यु अपन मोडुलस यु हो, यति निकाल्ने हो खास। अब ग्रेडियन्ट फाइ हामीलाई निकाल्न आउँछ, यु बाई मोडुलस यु पनि निकाल्न आउँछ, किन भन्दा यु भनेको दिएको भेक्टर हो। ए अनुसार गएपछि कति आउँदो रहेछ? 6 3/7 एन्सर आउँदो रहेछ। फाइन्ड द डिरेक्सन डेरिभेटिभ, यसमा पनि त्यही हो। अब फाइ दिएको छ अनि एक्स वाइ जेड दिएको छ भने त्यो के हो त? एउटा भेक्टर हो राइट। एक्स वाइ जेड भनेको आर भनेको एक्स आई वाइ जेड जेड के हो, त्यसो भने त्यो भेक्टरको एलोङमा जानु पर्यो। यहाँ पनि पहिला ग्रेड फाइ निकालौँ, 8111 भएको हुनाले 8111 निकालौँ, अनि त्यस पछाडि यहाँ के हो त भन्दाखेरि यु भनेको त्यो 1i2j3k भनेको छ नि, 1i2j3k। यसमा त माथि के भनेको छ? यो टी स्क्वायर टी क्युब, एक्सआई वाइजे जेडके भनेको छ टी स्क्वायर टी क्युब। टी स्क्वायर टी क्युब हुँदै गर्दाखेरि यसको भेक्टर के हुने भयो? एक्स इक्वल टु टी, वाइ इक्वल टु टी स्क्वायर, जेड इक्वल टु टी क्युब भन्ने हुन्छ नि। एक्स इक्वल टु टी, वाइ इक्वल टु टी स्क्वायर र जेड इक्वल टु टी क्युब हो। त्यसपछि यहाँ यु इक्वल टु के हुने भयो? अब त्यो डिरेक्सनको
cosines of the tangent to the given curve at 1 1 1 are proportional to 1 2 3 that is direction vector is equal to 1i plus 2j plus 3k यो 1 1 1 हुँदो रहेछ x को भ्यालु पनि 1 y को भ्यालु पनि 1 z को भ्यालु पनि 1 भएको केसमा अब यसलाई the direction cosines of the tangent to the given curve यो दिएको कर्व को डाइरेक्सन टेन्जेन्ट को डाइरेक्सन कोसाइनहरु 1 1 1 मा के सँग प्रोपोर्शनल हुँदै रहेछन् भन्दा 1 2 र 1 सँग किनकि dx by dt dy by dt र dz by dt भनेको के हुन्छ डाइरेक्सन कोसाइन प्रोपोर्शनल टु द गिवन सरफेस हुन्छ अब त्यो गिवन सरफेस भनेपछि हामीलाई त नर्मल चाहिएको अब नर्मल हामी नर्मल सँग यसलाई यो भन्न खोजेको के हो भने कुनै पनि सरफेस को ग्रेडियन्ट नर्मल भनेको त्यसको ग्रेडियन्ट थियो अब यसको यहाँ दिएको सरफेस को नर्मललाई हामीले नर्मल को डाइरेक्सन रेशियो के निकाल्न सक्छौं त भन्दाखेरि नर्मल को डाइरेक्सन रेशियो भनेको त्यसको त्यहाँ दिएको डाइरेक्सन को सरफेस को दिएका कम्पोनेन्ट को एकपटक डेरिभेटिभ गरौ त्यो डेरिभेटिभ गर्दा जस्तो r डट ले केलाई जनाउँछ भने जस्तो यो भन्दा अगाडि हामी डेरिभेटिभ को ज्योमेट्रिकल मिनिङ के छ भन्दै गर्दाखेरि हामी के भन्छौं टेन्जेन्ट एट दैट पोइन्ट भनेर लेखेका थियौं डेरिभेटिभ को ज्योमेट्रिकल इन्टरप्रिटेसन अब त्यसो भने यहाँ पनि यो x y र z दिएको होला dx by dt अब यहाँ यसले दिने बेलामै along the tangent भनेको छ है यो टेन्जेन्ट नभन्दैका केही नि गर्नुपर्ने थिएन x y y z z के हुन्थ्यो यहाँ यो along the tangent भएको हुनाले अब टेन्जेन्ट कसरी निकाल्ने त भन्दाखेरि यहाँ भएकोलाई एकपटक डेरिभेटिभ गर्ने डेरिभेटिभ गरिसकेपछि जे आउँछ नि हो त्यो चाहिँ along the tangent हुन्छ भेक्टर along the tangent हुन्छ अब त्यसमा लर 1 1 1 राख्ने भने कति आउँछ त लर है यहाँ x इक्वल टु t भने dx by dt भनेको 1 आउने भयो dy by dt ट्वाइस t आउने भयो dz by dt 3t स्क्वायर आउने भयो फेरि अब इनिहरुको ठाउँमा 1 1 1 राख्दै गर्दा यो त 1 आफै भयो यसको ठाउँमा 1 राख्दा 2 * 1 2 हुन्छ यसको ठाउँमा 3 * 1 स्क्वायर राख्दाखेरि 3 नै हुन्छ भनेपछि 1 2 3 भन्ने यसको भेक्टर हुने हो क्या त्यसकारण u इक्वल टु यहाँ यो टेन्जेन्ट नभन्दैका यस्तो केही पनि गर्नुपर्ने थिएन एलङ द टेन्जेन्ट भनेका कारणले दिएको कम्पोनेन्ट भेक्टरलाई पनि के गर्नु पर्यो टेन्जेन्टमा परिणत गर्ने र u इक्वल टु बल्ल त्यसलाई त्यो टेन्जेन्ट भेक्टरलाई u मान्ने हो यो u मानिसकेपछि ग्रेडियन्ट फाइ डट u अपन u के रे u को मोडुलस अरु गर्ने त्यही हो एलोङ द टेन्जेन्ट भएको कारणले मात्र हामी यस्तो यो अलि थोरै लामो गर्नु पर्यो अरु त केही पनि छैन ग्रेड फाइ निकाल्ने एट गिवन पोइन्ट अनि एउटा भेक्टर जे दिएको छ भेक्टर निकाल्ने र त्यो भेक्टरको युनिट भेक्टर निकालेपछि ग्रेड फाइ डट युनिट भेक्टर त्यो गर्ने यसको के हो डाइरेक्सनल डेरिभेटिभ अब 22 मा हेर ल त 22 मा त धेरै क्वेशनहरु रहेछन् यो डाइभर्जेन्स r = 3 निकाल्ने कल r = 0 निकाल्ने ग्रेड यो डाइभर्जेन्स r = 3 त हामी सुरुमा प्रोपर्टीमा नि राखेका थियौं अब यिनीहरु कर्मश गरेदेखि यो खास गाह्रो छैन यसमा सरर गर्न सकिन्छ जस्तो हेर त्यहाँ डाइभर्जेन्स r = 3 डाइभर्जेन्स r = 3 तुरुन्तै आउँदो रहेछ अनि कल r = 0 पनि तुरुन्तै आइहाल्यो यसो फर्मुला खोल्दा बित्तिकै आइहाल्यो अनि ग्रेड r की बीचको त्यतै आउँदो रहेछ अनि ग्रेड log r = r/r² आउँदो रहेछ हैन त्यो त आफूले क्याल्कुलेसन गर्न बसौं यसलाई अन्यथा केही पनि छैन अनि ग्रेड मोडुलस अफ fr भनेको f' ग्रेड r भन्ने हुँदो रहेछ अनि नेबुला 1/r भनेको -r/r की हुँदो रहेछ त्यस्तै 23 मा हेर r = x y z भने r = मोडुलस अफ r प्रुफ दैट भन्यो यो दुईटा तीनटा रिलेसन प्रुफ गर्ने रे उले दिएको बेलामा r भनेको म्याग्निट्युड अफ r ओभर यस्तो हुन्छ यो तुरुन्त प्रुफ हुँदो रहेछ ल अब त्यस्तै गरी बी नम्बरमा अब बी को पनि त्यही हो यो नेबुलाको कन्सेप्ट लगाउँदा बित्तिकै त्यस्तो गाह्रो छैन अलि प्रोडक्ट फर्ममा जान्छ त्यो प्रोडक्ट फर्मको फर्मुला लगाउने काम सकिन्छ अनि त्यस्तै सी नम्बरमा पनि त्यस्तै हो बी को रिपिट गरिएछ बी र सी को हैन अनि त्यस्तै 24 को हेर त r be the positional vector of point r = r then prove that अब फेरि यसमा 24 मा कतिवटा भन्दा 5 वटा क्वेशन रहेछ यसमा पनि त्यही माथिको जस्तै गर्दै गर्दै जाने यसमा अन्यथा छैन धेरै गाह्रो मध्येमा पर्दैन मात्र त्यो प्रोडक्ट रुल लगाउँदा क्वोशिएन्ट रुल लगाउँदाखेरि झुकिनु भएन डराउनु भएन कहिनेर प्रोडक्ट रुल कहिनेर क्वोशिएन्ट रुल यहाँनिर क्वोशिएन्ट रुल अलि बढी प्रयोग हुन्छ अपनमा दिएको हुनाले
नभए यसरी गरेको छ, यसलाई सर र स्टेपहरू हेर्न पनि सक्छौ। क्रमशः यीसम्म। अब 26 को 26 मा पनि कतिवटा भने 3वटा क्वेसन छ। यो पनि तुरुन्तै यो ए भनेको कन्स्ट्यान्ट भेक्टर हो, त्यसकारण अब ए डट नेब्ला 1/r भनेको यस्तो हुँदो रहेछ। कहिलेर ए को डेरिभेटिभ गर्नु पर्यो भने त्यसलाई 0 लेख्न पाइन्छ, यसमा त्यो याद गरे हुन्छ। यी कर्म छ, यसका स्टेपहरू क्रमशः हेर्न सकिहाल्छ। यो अब 27 मा डाइभर्जन ग्रेड आरएम भनेको m प्लस 1 rm माइनस 2 र कल ग्रेड आरएम इक्वल टु 0 देखाउनु पर्ने रहेछ। यो फर्स्टको प्रुफ भइहाल्यो, सेकेन्डको नि तुरुन्तै प्रुफ हुन्छ। ल फर्स्टको यहाँ आउँदा प्रुफ भइसक्यो, अनि सेकेन्डको यसरी प्रुफ हुन्छ। अब 28 मा हेर, डाइभर्जन ए क्रस आर इक्वल टु 0, कल आर क्रस ए इक्वल टु -2a, डाइभर्जन बी डट आर ए इक्वल टु ए डट बी, अनि ए क्रस लेम्डा डट आर इक्वल टु 0। भनेपछि 4वटा क्वेसन छ यसमा पनि। जस्तो फर्स्ट क्वेसन छोटो देखियो ती, मात्र ए क्रस आर a1 i a2 j a3 k र x i y z k गर्दा बित्तिकै यसको सोलुसन 0 आइहाल्यो। अनि दोस्रो नि ए र आर को कम्पोनेन्ट मानेर अगाडि जाने भने दोस्रो नि -2a आइहाल्यो। तेस्रो नि ए र बी आर यो तिनटैलाई कम्पोनेन्टको रूपमा मान्ने र अगाडि बढ्ने, त्यो पनि ए डट बी प्रुफ भइहाल्दो रहेछ। अनि अब चौथोमा नि ए र आरलाई चाहिँ कम्पोनेन्टको रूपमा मानौँ, त्यसपछि 0 आउँछ। अब 29 मा नि त्यस्तै छ। लगाएर ग्रेडियन्ट आरएबी भनेको ए क्रस बी निकाल्नु पर्ने। यहाँ पनि 4वटा क्वेसन छ, यो पहिलो क्वेसनको एन्सर। अनि त्यसपछि यसलाई अर्को फरक तरिकाले गर्छु भने नि दोस्रो मेथड पनि छ, अनि दोस्रो क्वेसनको एन्सर। अनि त्यस्तै गरी तेस्रो क्वेसनको एन्सर, चौथो क्वेसनको एन्सर। अब 30 नम्बरमा लगाएर ए डट नेब्ला फाइ इक्वल टु ए डट नेब्ला फाइ यस्तो फर्ममा यो कसरी प्रुफ गर्ने, स्टेप वाइज हेर्न सक्छौ। अनि त्यस्तै 31 मा पनि 3वटा क्वेसन छ। यसमा नआत्तिकिन बस्ने हो भने यसमा गाह्रो चाहिँ कहीँ पनि छैन, तर टाइम चाहिँ प्रशस्तै चाहिन्छ है। ल हेर, अब कहीँनिर एउटा सफिक्स दायाँ भयो भने त हामी अगाडि बढ्नै सक्दैनौँ। त्यही भएर डटको क्रसको कर्म छ, अनि प्रोडक्ट रुल, क्वासेन्ट रुल, नेब्लाको कन्सेप्ट, यो सबै जानेपछि हामीलाई गाह्रो पर्दैन। अनि त्यसपछि ए र बी कन्स्ट्यान्ट छन् भने यस्तो प्रुफ गर भने यो तुरुन्तै प्रुफ हुन्छ। अनि ए र बी कन्स्ट्यान्ट छन् भने अर्को यो रिलेसन पनि प्रुफ गर भनेको छ। ल हेर, अब लास्टमा चाहिँ एबिसी 3वटा यो कति बेला हुँदा एलाई कन्स्ट्यान्ट भएको बेला, ए कन्स्ट्यान्ट भनेको डेरिभेटिभ ए को डेरिभेटिभ गर्ने बेलामा तुरुन्त 0 लेख्न पाइन्छ भन्न खोजेको यो। नत्र अरू त सबै यस्तै फर्मुलाहरू लगाउँदै जान्यो। जहाँ ए को डेरिभेटिभ आउँछ त्यहाँ 0 लेख्न पाइयो। त्यसकारण अब यसमा अलि त्यो ए को डेरिभेटिभ गर्ने बेला 0 भएको हुनाले स्टेप कम हुन्छ। अब यसरी नै गर्न सकिने भयो। लामो त क्वासेन्ट रुल प्रयोग भएको हुनाले लामो पार्टहरू छन्। अनि अर्को पनि ए कन्स्ट्यान्टै भेक्टर भएको बेलामा प्रुफ गरेर भनेको छ। यिनीहरू क्रमशः यसरी गर्न सक्छ, जहाँ ए आयो त्यहाँ डेरिभेटिभ 0 राख्ने। अनि त्यसपछि 36 मा हेर त,
अब यसमा एज कन्स्ट्यान्टै भनेको छ, यो पनि उही भयो, ए कन्स्ट्यान्ट भएको बेलामा ए को डेरिभेटिभ भयो 0 लेख्ने, अरू सबै यसै गरी अगाडि जाने। अनि 37 मा यहाँ पनि ए लाई कन्स्ट्यान्ट नै भनेको छ, लास्टका क्वेसनमा ए जति कन्स्ट्यान्ट रहेछ, अनि उसले भनेअनुसार जाने भने ल अब यहाँ पुगेपछि हाम्रो एक्सर्साइज अन्त्य भयो होला। योभन्दा पछाडि अझ इम्पोर्टेन्ट क्वेसनहरू हेर्छौँ भने सबै त्यहाँको यी क्वेसनहरू यहाँ यसरी राखिदिएको छ, अर्थात् यो हाम्रो बुकका क्वेसनहरू नि, अरू केही पनि छैन, सबै बुकको क्वेसनहरू। अब मोडल क्वेसन, तिमीहरूसँग मोडल क्वेसन त पक्का पनि छ होला, नभए यहाँ हेर्न सक्छौ। यो त मोडल भन्नाले हाम्रो यो पुरै 2D 3D भेक्टर सबैको लागि मोडल क्वेसन हो। ल अब यसको इक्जाममा कसरी आउँछ भनेर चाहिँ हेर्छौ भने त्यसको प्याटर्न पनि छ। ल एनालाइटिकल ज्योमेट्री 2 डाइमेन्सन ज्योमेट्रीमा के आउँदो रहेछ भन्दा दुईटा फुल लङ क्वेसन आउँदो रहेछ, 3वटा सर्ट क्वेसन आउँदो रहेछ, त्यो 26 नम्बर आउँछ। एनालाइटिक ज्योमेट्री अब 3 डाइमेन्सनबाट 2टा लङ क्वेसन 4वटा सर्ट क्वेसन भएको हुनाले 30 मार्क्स आउँछ। भेक्टर एनालाइसिसबाट एउटा लङ क्वेसन र 3टा सर्ट क्वेसन भएको हुनाले 19 मार्क्स आउँछ। टोटल 75 मार्क्सको हाम्रो यो प्याटर्न। ल यति भएपछि हामीले यसलाई अन्त्य गर्न सक्छौँ।